ल अब हामी यो जबको बारेमा हेरौँ ल। त्यही क्लाइन्टको है, सबै हामी अहिले पहिला त्यही क्लाइन्टको हेर्दैछौँ है। रिसर्चर निडेड, यो नेपाल आइडी सिस्टम र पब्लिक रेजिस्ट्रिजको बारेमा रिसर्चर चाहियो। योचोटि चाहिँ उसलाई पहिला के को लागि चाहिएको थियो, रिसर्चर उसलाई इलेक्सन प्रोसेस र भोटर आइडेन्टिफिकेसन इन नेपालको बारेमा रिसर्चर चाहिएको थियो। त्योभन्दा अगाडि के को बारेमा चाहिएको थियो रिसर्चर उसलाई, नेपाल पोलिटिकल पार्टिज, पोलिटिसियन्स र पब्लिक डिबेट कुन कुन विषयमा सामाजिक बहस भइरहेको छ त्यसको बारेमा रिसर्च चाहिएको थियो होइन। सेभ जब्स यो हेर्दैछौँ है, यो क्लाइन्टको हामी हेर्दैछौँ होइन। अनि त्यसपछि यो क्लाइन्टमा हामी जान्छौँ है। यो क्लाइन्ट पनि एकदम म्याक्सिमम प्रोबेबिलिटी यही नै मान्छे जस्तो छ है। म तपाईँलाई भरे यसमा म आएपछि कुरा गर्छु ल। अहिले छोडिदिउँ यसलाई। अहिले हामी यही क्लाइन्टको बारेमा हेर्दैछौँ है। यो क्लाइन्टको अन्तिम जब यो है। अब यो बारेमा हामी यहाँ हेरौँ ल। यसको नेपाली उल्था पनि दिनु पऱ्यो नि त होइन। यहाँ छ रिसर्चर निडेड होइन, अनुसन्धानकर्ताको आवश्यक, नेपाल आइडी सिस्टम, नेपालको परिचय पत्र प्रणाली बारे र सार्वजनिक दर्ताहरूको बारेमा एउटा रिपोर्ट चाहियो अरे होइन। रिसर्च गरेर हामीले दिनु पऱ्यो अरे क्या उसलाई होइन। नेपालको परिचय पत्र प्रणालीहरूको बारेमा जानकारीहरू र सार्वजनिक दर्ता प्रक्रिया या दर्ता हुने ठाउँहरू या के कसरी दर्ता हुन्छ या उसले के चाहिरहेको छ अहिले हामी हेरौँ न है। ती विषयहरूमा उसलाई इन्फर्मेसन चाहियो भनेको छैन। सबै कुरा मलाई भन, यो बारेमा भनेको छ नि त होइन। गत महिना पोस्ट भएको रहेछ होइन, विश्वव्यापी होइन। यो काम भइसक्यो उसको है। दिस जब इज नो लङ्गर एभाइलेबल भनेको छ नि त होइन। यो कति डलरमा भयो भने नि, कति डलरमा भयो यो मोरमा जाँदा, यो जब इन प्रोग्रेसमा रहेछ। यो जब इन प्रोग्रेस यहाँ छैन, यो अहिले प्रोग्रेसमै रहेछ, अहिले हुँदैछ यो काम। यसको प्राइसिङ यहाँ कति राखेको छ उसले, यहाँ प्राइस राखेको छैन है। कस्टम फ्रिल्यान्सरले आफूले पनि सेट गर्न पाइहाल्छ प्राइस होइन। ल ठिकै छ, यो विषयमा उसले चासो पर्यो होइन। अनि यहाँ के भनेको रहेछ हेरौँ ल। वी आर सिकिङ, अब यहाँ तल हेर्नु है नेपालीमा, वी आर सिकिङ अ स्किल्ड रिसर्चर टु एनालाइज है। हामीले चाहिँ सबै नेपालको बारेमा एनालाइज गरेर उसलाई दिनु पर्यो क्या विदेशीलाई। हामी त एज अ पपेट टुल है, अङ्ग्रेजी पढ्ने सबै है, कम्प्युटर इन्जिनियरिङ पढ्ने सबै, अनि डाटाहरू चाहिँ विदेशीलाई दिने। त्यो पनि $5, $10 है। नेपालमा पनि के आउँदैन यार, नेपालमा पनि राम्रो चिज आउँदैन $5 त। वी आर सिकिङ अ स्किल्ड रिसर्चर टु एनालाइज नेपाल्स, के को बारेमा एनालाइज गर्नु भनेको छ, नेपालको आइडी सिस्टम होइन। हामी नेपालको परिचय पत्र प्रणाली र पब्लिक इन्फर्मेसन इन्फ्रास्ट्रक्चर र सार्वजनिक सूचना पूर्वाधारको विश्लेषण गर्न एक कुशल अनुसन्धानकर्ताको खोजीमा छौँ भनेको छैन। नेपालको परिचय पत्र प्रणाली होइन, नेपालको परिचय पत्रहरू होइन, नेपाली परिचय पत्र, नागरिकता, सिटिजनसिप होइन, परिचय पत्र, यी कुराहरूको जानकारी दिनु भनेको छ क्या हामीलाई। नेपालको सबै यो इन्फर्मेसनहरू उसलाई पठाउनु भनेको छैन। र सार्वजनिक सूचना पूर्वाधारको विश्लेषण होइन, र पब्लिक इन्फर्मेसन इन्फ्रास्ट्रक्चर र सार्वजनिक सूचना दिने माध्यमहरू के छ होइन। नेपाल गभर्मेन्टले या नेपाल गभर्मेन्टको होइन सार्वजनिक सूचना दिने माध्यमहरू के छ त्यसको बारेमा सबै इन्फर्मेसन दिनु भनेको छैन। द गोल इज टु अन्डरस्ट्यान्ड हाउ आइडेन्टिफिकेसन वर्क्स एन्ड हाउ इन्फर्मेसन इज सेन्ट्रलाइज्ड। लक्ष्य पहिचान कसरी काम गर्छ र जानकारी कसरी केन्द्रित हुन्छ भन्ने र बुझ्नु हो। लक्ष्य चाहिँ के रहेछ भने पहिचान कसरी काम गर्छ होइन। द गोल इज टु अन्डरस्ट्यान्ड हाउ आइडेन्टिफिकेसन वर्क्स होइन। तपाईँको यो आइडीको आइडेन्टिफिकेसन कसरी काम गर्छ, सिटिजनहरूलाई कसरी चिन्दछ होइन, यो सिस्टमहरू कसरी काम गर्छ नेपालको होइन,
कुनै कुरा भेरिफाई हुनको लागि त त्यो नागरिक हो कि होइन भनेर नेपालको त आइडीले भेरिफाई गर्छ अनि मात्रै त्यो सिस्टमले काम गर्छ नि त होइन। त्यो बारेमा मलाई भन भनेको छ। त्यो कसरी हुन्छ यसको बारेमा मलाई बुझाऊ भनेको छैन। एन्ड हाउ इन्फर्मेसन इज सेन्ट्रलाइज्ड होइन र जानकारीहरू कसरी केन्द्रित हुन्छन् भनेर बुझ्नु हो भनेर भनेको छैन। द प्रोजेक्ट इन्क्लुड छैन परियोजनामा चाहिँ के समावेश छ। अब हेरौँ त 1 नम्बरमा यही हो है, यहाँ तथ्याङ्क सङ्कलन कलेक्टिङ स्ट्याटिस्टिक्स है। यी विषयवस्तुहरूमा हामीहरूले जे कुरा गऱ्यौँ नि सबै तथ्याङ्क भेला पारेर भनेको छ होइन। म्यापिङ नेपाल सेन्ट्रलाइज्ड पब्लिक रेजिस्ट्रिज एन्ड आइडेन्टिफाइङ वेयर की पब्लिक रेकर्ड्स आर स्टोर्ड। अब यहाँ त के भनेको छ यसले, नेपालको केन्द्रित सार्वजनिक दर्ताहरूको नक्साङ्कन होइन। जस्तै अब हाम्रो आइडीहरू हाम्रो इन्फर्मेसनहरू नेपाल गभर्मेन्टको कहाँनिर सेभ भएको हुन्छ पब्लिक होइन। त्यो सबै कुराहरूको म्याप गर भनेको छ है। र प्रमुख सार्वजनिक रेकर्डहरू भण्डारण गरिएका ठाउँहरू पहिचान गर एन्ड आइडेन्टिफाइङ वेयर की पब्लिक रेकर्ड्स आर स्टोर्ड। पब्लिकको रेकर्डहरू जनताको रेकर्डहरू कहाँनिर नेपाल सरकारले राखिरहेछ त्यो बारे हामीलाई भन भनेको छ क्या, बुझिरहनु भएको छ नि होइन। नेपाल सरकारले नेपाली जनताको इन्फर्मेसनहरू जहाँ राखोस् विदेशीले किन मतलब त्यो इन्फर्मेसनहरूलाई म्यानिपुलेसन गरेर त्यो आइडीहरूलाई म्यानिपुलेसन गरेर सिस्टम ह्याकेबल बनाएर त्यो जे पनि गर्न सकिन्छ क्या। एक्सप्लेनिङ हाउ एक्सेसिबल पब्लिक इन्फर्मेसन इज एन्ड वेदर एपिआई एक्जिस्ट। यो अलिकति आइडी पढ्नेहरूले बुझ्नुहुन्छ है। सार्वजनिक जानकारी कति पहुँच योग्य छ होइन र एपिआईहरू अवस्थित छन् कि छैनन् भन्ने बारे व्याख्या गर्ने त्यही हो होइन। सार्वजनिक जानकारीहरू पहुँच योग्य कतिका छन् होइन। नेपाल सरकारले दिएको सार्वजनिक जानकारीहरू जनतामा कतिको मात्रामा पुगिरहेको छ यसको बारेमा इन्फर्मेसन दियो भनेको छैन। अनि यो जेनरल जब डिस्क्रिप्सन भइहाल्यो होइन, तपाईँ आफैले पनि पढ्न सक्नुहुन्छ होइन। कि मैले कमी एक्सप्लेनेसनमा मेरो के कमी भयो भने तपाईँहरू आफैले पनि एउटा बुझिहाल्नुहुन्छ होइन। यहाँ अङ्ग्रेजीमा छ यहाँ नेपालीमा छ होइन। एट्याचमेन्ट अब यो चाहिँ इन डिटेल जब डिस्क्रिप्सन है, यो चाहिँ बेसिक जब डिस्क्रिप्सन भयो होइन। अब यहाँ चाहिँ इन डिटेलमा के भनेको छ हेरौँ ल। यहाँ यस्तो अलिकति सानो पारौँ ल। टेक्निकलिटिज इन नेपालमा प्राविधिक पक्षहरू। द रिसर्चर विल म्याप आउट द टेक्निकल एन्ड एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर अफ नेपाल फोकसिङ अन आइडेन्टिफिकेसन सिस्टम्स एन्ड पब्लिक रेजिस्ट्रिज। अनुसन्धानकर्ताले पहिचान प्रणाली है, यो पहिचान प्रणाली भनेको के हो त? नेपालको नागरिकको पहिचानको प्रणाली है। नेपाल सरकारले यो नागरिक नेपालको हो होइन भन्ने एउटा प्रणाली त छ नि त होइन। त्यो प्रणाली के हो त त्यो बारे हामीले बुझाउ भनेको छ है। कसरी पहिचान गरिरहेको छ सिटिजनहरूलाई त्यो बारेमा मलाई बुझाउ भनेको छ। र सार्वजनिक दर्ताहरूमा केन्द्रित हुँदै आइडेन्टिफिकेसन र सार्वजनिक दर्ताहरूमा केन्द्रित हुँदै नेपालको प्राविधिक र प्रशासनिक पूर्वाधारको नक्साङ्कन गर्नु भनेर भनेको छैन। नेपालको पहिचान प्रणाली होइन, नेपालको डकुमेन्टेसनहरूको यस्तो पहिचान हुन्छ नि त्यस्तो प्रणालीको बारेमा सबै जानकारी देऊ र सार्वजनिक दर्ताहरूमा केन्द्रित हुँदै नेपालको प्राविधिक र नेपालको आइटी होइन, आइटी र प्रशासनिक एडमिनिस्ट्रेटिभ कुराहरूको बारेमा म्याप गरेर मलाई भन भनेको छैन। टेक्निकल एन्ड एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर यहाँ भनेकै छ नि त होइन। अब एमा अब यहाँ इन डिटेल भनेको छ उसले कसरी गर्ने भनेर होइन। आइडेन्टिफिकेसन डकुमेन्ट्स इन नेपाल होइन, नेपालमा पहिचान कागजातहरू। यो नेपालको नागरिक हो होइन भनेर नेपाल सरकारले कसरी पहिचान गरिरहेको छ होइन। क्रिएट अ कम्प्लिट ओभरभ्यू अफ अल अफिसियल आइडेन्टिटी डकुमेन्ट्स इन्क्लुडिङ होइन, सबै आधिकारिक पहिचान कागजातहरूको पूर्ण सिंहावलोकन
सृजना गर्नुहोस् जसमा समावेश यो कुरा हुनेछन् भनेर भनेको छ। अब हामी हेरौँ त के भनेको छ हैन। बुझ्नु भने हैन, यो त साधारण छ नि हैन। सबै आधिकारिक कागजातहरू हैन जसले यो देशको यो मान्छे यो देशको नागरिक हो होइन भन्ने छुट्याउँछ त्यो कुराहरू सबै बारेमा मलाई भनेको छैन। अब के बारेमा भनेको छ यहाँ कम्प्लिट लिस्ट भनेको छ नि हैन, कम्प्लिट ओभरभ्यू भनेको छ नि। अब हेरौँ है, टाइप्स अफ आइडेन्टिफिकेसन डकुमेन्ट्स एभाइलेबल हैन। अब पहिचान गर्ने कागजातहरू के हुन्, जस्तै यहाँ उपलब्ध पहिचान कागजातका प्रकारहरू जस्तै नागरिकता भयो हैन, नागरिकता प्रमाणपत्र भयो हैन, राष्ट्रिय परिचय पत्र भयो हैन, मतदाता परिचय पत्र पनि भयो, राहदानी भयो हैन, जन्म प्रमाणपत्र, यिनीहरूको बारेमा सबै कुरा हामीलाई जानकारी देऊ भनेको छ है। हाउ कमन इज डकुमेन्ट इज, प्रत्येक कागजात कति सामान्य छन् भनेको क्या। जस्तै नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, राहदानी, जन्म प्रमाणपत्रको कुन चाहिँ बेसी प्रयोगमा आइरहेको छ भनेको क्या। कुन प्रमाणपत्र देख्दा चाहिँ छिट्टै काम भइहाल्छ भन्न खोजेको उसलाई हैन। कति सामान्य छ भनेको त्यही त हो नि त हैन। प्रत्येक कागजातहरू कति सामान्य छ भनेको हैन। लेटेस्ट स्ट्याटिस्टिक्स अन हाउ मेनी सिटिजन्स होल्ड इच टाइप हैन। प्रत्येक प्रकार कति नागरिकहरूले राख्छन् भन्ने बारे पछिल्लो तथ्याङ्क है। यो नागरिकता, यो राष्ट्रिय परिचय पत्र, यो मतदाता परिचय पत्र, राहदानी, जन्म प्रमाणपत्र प्रत्येक नेपाली नागरिकहरूले कतिको राखिरहेछन् सबै कुराहरू। या कुनैको कुनै होला, कुनैको कुनै नहोला, त्यसो टाइपको छ भने के कस्तो छ कुराहरू, यसको तथ्याङ्क हामीलाई भनेको छैन। यो किन उसले चाहिरहेको छ तपाईँलाई म एकछिनमा बुझाउँछु है। यो कुराहरू सबै उसले टास्क वाइज हुन्छ क्या, उनीहरूको टास्क कम्प्लिट हुन्छ, सक्यो। तपाईँहरूलाई वान टाइम प्रोजेक्टमा $5 दिन्छ, सबै कुरा पाइहाल्छ इन्फर्मेसन। यु आर जस्ट युज्ड एन्ड युज एन्ड थ्रो हो क्या। युज एन्ड थ्रो भनेर यस्तो रुड तरिकाले भन्दैनन्, मिठो तरिकाले ओ यस यु हेभ डन माई जब, थ्याङ्क यू सो मच भन्छन्। त्यही त हो नि हैन। थ्याङ्क यू फर कन्ट्रिब्युटिङ टु अस भन्छन् हैन, धन्यवाद दिन्छन्। हामी चट्ट हाँस्छन्, थ्याङ्क यू सर, थ्याङ्क यू म्याम भन्छन्। त्यही त हो नि हैन। मोडर्न स्लेभरी हामीलाई त एक किसिमको मोडर्न झोले टाइपको पो भयौँ हामीहरू त। अब अरू पोइन्टहरू हेरौँ के लेखेको छ उसले है। प्रत्येक हाउ इज डकुमेन्ट, लेटेस्ट स्ट्याटिस्टिक्स अन हाउ मेनी सिटिजन्स होल्ड इज डकुमेन्ट यहाँ हामीले हेऱ्यौँ होइन। हाउ दिज डकुमेन्ट्स आर इस्युड एन्ड बाई विच अथोरिटी, यी कागजातहरू कसरी जारी गरिन्छ र कुन प्राधिकरणद्वारा है। यो नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, राहदानी, जन्म प्रमाणपत्रहरू कसरी जारी गरिन्छ त्यसको व्याख्या गरेर मलाई भनेको छ उसले। र कुन तपाईँको डिपार्टमेन्टले हैन यो जारी गर्छ हैन। अब पासपोर्टको लागि डिपार्टमेन्ट अफ पासपोर्ट हैन, यो नागरिकता हरूको लागि जिल्ला प्रशासन कार्यालय हैन, यस्तो सबै कार्यालयहरूको हुन्छ नि कुराहरू सबै उसलाई चाहिएको छ क्या। हाउ डकुमेन्ट्स आर इस्युड इज अर इलिजिबिलिटी रिक्वायरमेन्ट्स। अब यो कागजातहरू जस्तै नागरिकता भयो हैन, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र हैन, राहदानी, जन्म प्रमाणपत्र, सबै यी कुराहरूको एज अर इलिजिबिलिटी रिक्वायरमेन्ट्स हैन। यी कागजातहरू उमेर वा योग्यताको आवश्यकताहरू क्या। यो सबै पाउनको लागि केही उमेर वा योग्यताहरू चाहिएको छ भने त्यसको बारेमा पनि हामीलाई भनेको छ हैन। कति वर्ष भएपछि यो पाइन्छ हैन, नागरिकता पाइन्छ, के कसो छ कुराहरू हैन, राष्ट्रिय परिचय पत्र हैन, तपाईँको लाइसेन्सहरू हुन्छ, सबै डकुमेन्टहरूलाई चाहिएको छ क्या। करेन्ट डिजिटाइजेसन स्ट्याटस, हालको डिजिटलाइजेसनको स्थितिको बारेमा सबै कुरा भनेको छ। जस्तै हाम्रो अहिलेको राष्ट्रिय परिचय पत्र छ नि डिजिटल हैन, त्यसको बारेमा हैन। अनि ई पासपोर्ट भनेको छ नि हैन, सबै डिजिटल कुराहरू के भइरहेको छ अहिले। यो राज्यले डिजिटलाइज के गरिरहेको छ यसको कुरा पनि हामीले भनेको छ क्या। अर्बन भर्सेस रुरल एक्सेस इफ एभाइलेबल, उपलब्ध भएमा सहरी र ग्रामीण क्षेत्रमा यो जस्तै नागरिकताहरूको सबैजनासँग छ कि छैन, यो राष्ट्रिय परिचय पत्र सबैजनासँग छ कि छैन, मतदाता परिचय पत्र, राहदानी, जन्म प्रमाणपत्र सबै कुराहरू यो सहरी र ग्रामीण गाउँमा सबैजनाहरूसँग छ कि छैन, कि कस्तो स्थिति छ यसको बारेमा पनि
हामीलाई भन भनेको छ है। ए नम्बरमा यो भयो होइन। अनि बी नम्बरमा थुप्रै पो भनेको रहेछ, यति रहेछ। बी नम्बरमा पब्लिक इन्फर्मेसन रेजिस्ट्रिज, सार्वजनिक जानकारी र रजिस्ट्री होइन। मुख्य सार्वजनिक जानकारी भएका भण्डारण। प्रोभाइड एन ओभरभ्यू अफ वेयर की पब्लिक इन्फर्मेसन इज स्टोर्ड एन्ड एक्सेस्ड। की पब्लिक इन्फर्मेसन होइन, पब्लिकको इन्फर्मेसन, पब्लिक भनेको नेपाली सिटिजन होइन, नेपाली सिटिजनको इन्फर्मेसनहरू कहाँ राखेको छ त्यो मलाई भन भनेको छ उसले होइन। कस्तो डाइरेक्टली सोधेको छ भने स्टोर्ड एन्ड एक्सेस है, त्यो कहाँ राखेको छ र त्यसलाई कसरी चलाउन सकिन्छ त्यसको बारेमा भन भनेको छ यी होइन। मुख्य सार्वजनिक जानकारीहरू कहाँ भण्डारण र पहुँच गर्न सकिन्छ भन्ने बारे हामीलाई भन भनेको छैन। पब्लिकको डाटाहरू हुन्छ नि, इन्फर्मेसनहरू हुन्छ नि होइन, ती कुराहरू कहाँ राखेको हुन्छ भनेर। जस्तै अब बायोमेट्रिकहरू हामीहरू दिन्छौँ नि होइन। अब तपाईँको डिजिटलाइज भोटिङ सिस्टममा त्यो हाम्रो बायोमेट्रिकहरूलाई म्यानिपुलेसन गरेर त्यसलाई इन्टर गराउन सकिन्छ क्या। सामान्य कुराहरू हो नि त तिनीहरू होइन। यो इन्फर्मेसन उसले पायो भने त उसले त त्यही त गर्छ नि उसको सिस्टममा। हाम्रो डाटाहरू हामीले युजै नगरिकन त युज गर्न सकिहालिन्छ नि त, सामान्य कुरा होइन। बायोमेट्रिक भनेपछि त हाम्रो त सबै इन्फर्मेसनै ती गयो नि त होइन। रेटिनाको इन्फर्मेसनसम्म गयो। ल यो हेरौँ ल। सेन्ट्रलाइज्ड गभर्मेन्ट डाटाबेस एन्ड रेजिस्ट्रिज। अब यहाँ हेर्नु केन्द्रित सरकारी डाटाबेस र रजिस्ट्रीहरू है। सरकारले केन्द्रमा है उसले नेपाली जनताको डाटाहरू कहाँ राखेको छ, के कसरी राखेको छ र त्यो कसरी चलाउन सकिन्छ है, त्यसमा पहुँच कसरी गर्न सकिन्छ, एक्सेस भनेको छ नि त होइन। त्यसको बारेमा हामीले भन भनेको छैन। सेन्ट्रल गभर्मेन्टै भनेको छ त यहाँ होइन। गभर्मेन्ट भनेको राज्य होइन, पब्लिक भनेको जनता होइन। त्यही त हो नि, पब्लिकको इन्फर्मेसन कहाँ राखेको छ र त्यसलाई कसरी एक्सेस गर्न सकिन्छ भनेको छ होइन। सरकारको डाटाबेसमा जनताको इन्फर्मेसनहरू कहाँ छ र त्यसलाई हामीले कसरी एक्सेस गर्न सक्छौँ त्यसको बारेमा मलाई जानकारी देऊ भनेको छ होइन। प्रोभाइड एन ओभरभ्यू भनेको त्यही त हुन्छ नि होइन। प्रोभाइड एन ओभरभ्यू अन फलोइङ थिङ भनेको चाहिँ यहाँ तल थुप्रै छ। यो त एउटा मात्रै हो है। अर्को के भनेको रहेछ हेरौँ। एजेन्सिज रेस्पोन्सिबल फर मेन्टेनिङ पब्लिक रेकर्ड्स। जस्तै अब हाम्रो यो बायोमेट्रिकहरू हुन्छ, नेसनल आइडी हुन्छ, लाइसेन्स हुन्छ, ई पासवर्ड हुन्छ, एक्सेट्रा सबै हाम्रो इन्फर्मेसनहरू हुन्छ नि है। यो अनि हाम्रो गभर्मेन्टको वेबसाइटहरू हुन्छ होइन, त्यहाँ थुप्रै डाटाहरू हुन्छ है। कति हामीले एप्लाई गरिरहेको हुन्छ कुन कुरामा, सबै इन्फर्मेसनहरू हुन्छ नि पब्लिकको। यो सबै कुराहरू मेन्टेन गर्ने या हेर्ने को हो भनेर कुनै एजेन्सीलाई दिएको छ कि नेपाल गभर्मेन्टले आफैले डिपार्टमेन्ट बनाएर गरिरहेको छ कि त्यस्तो के कुराहरू छ, हामीलाई सबै इन्फर्मेसन दियो त्यसको बारेमा भनेको छ है। एजेन्सिज रेस्पोन्सिबल फर मेन्टेनिङ पब्लिक रेकर्ड्स भनेको छैन। सार्वजनिक रेकर्डहरू कायम राख्न जिम्मेवार एजेन्सीहरूको बारेमा हामीलाई भन भनेको छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नि होइन। अनि टाइप्स अफ इन्फर्मेसन एक्सेसिबल टु द पब्लिक, एक्जाम्पल आइडी भेरिफिकेसन पोर्टल्स, बिजनेस रेजिस्ट्रेसन है, सिभिल रेजिस्ट्रेज, सबै कुराहरूको रेजिस्ट्रेसन क्या त्यही त हो नि होइन। तपाईँको बिजनेस दर्ता गरेको रेजिस्ट्रेसनको इन्फर्मेसन पनि लाई पनि छोडेको रहन्छ, तपाईँको व्यापारहरूलाई पनि। जनताको लागि पहुँचयोग्य जानकारीका प्रकारहरू जस्तै परिचय पत्र, पोर्टलहरू के छन् होइन। परिचय पत्रलाई प्रमाणीकरण गरेर नेपालको पोर्टलहरू हुन्छ नि विभिन्न, जस्तै भोटिङ गर्ने पोर्टलहरू होला होइन। त्यसमा चाहिँ हामी त्यो आइडी प्रयोग गरेर हामीले भेरिफाई गर्न सक्छौँ, केवाइसी जस्तो टाइपको कुराहरू होइन। त्यस्तो पोर्टलहरू के छ त्यसको बारेमा पनि भन भनेको छैन। जस्तै परिचय पत्र प्रमाणीकरण पोर्टलहरू होइन, व्यापार दर्ता, नागरिक दर्ताहरू हामीले दर्ता गर्छौँ नि होइन। जस्तै गभर्मेन्टको वेबसाइट हुन्छ या ई सेवाहरूमा हुन्छ, तपाईँको खल्तीहरू हुन्छ, त्यस्तो ठाउँहरूमा हामीले परिचय पत्र पठाएर हामीले दर्ता गरेको हुन्छ नि त होइन। त्यस्तो कुराहरू पनि इन्फर्मेसन दियो भनेको छैन। टाइप्स अफ इन्फर्मेसन एक्सेसिबल टु पब्लिक। अनि एपिआई युज्ड फर डाटा एक्सेस एन्ड सिस्टम इफिसियन्सी होइन। अनि यो सबै यो जनताको डाटाहरू छ नि
त्यसलाई एक्सेस गर्न खोजिरहेछ क्या उसले यो यहाँ खोजिरहेछ क्या हैन। डाटा पहुँच र प्रणाली दक्षताको लागि प्रयोग गरिने एपिआईहरू है। यो अब हाम्रो आइटी पढ्नेहरूले मजाले बुझ्नुहुन्छ अझै हैन। जस हामीले नन आइटीले पनि यति त बुझ्छ नि त हैन। डाटा एक्सेस गर्न उसले खोजिरहेछ हैन। यो सबै टाइपको इन्फर्मेसन हुन्छ नि हाम्रो आइडेन्टिटी कार्डहरू है। एक्सेसिबिलिटी, ट्रान्सपेरेन्सी एन्ड रिलायबिलिटी अफ पब्लिक रेकर्ड सिस्टम। सार्वजनिक रेकर्ड प्रणालीहरूको पहुँच, पारदर्शिता र विश्वसनीयताको बारेमा पनि भनेको छैन। एक्सेसिबिलिटी भनेको पहुँच हैन, ट्रान्सपेरेन्सी भनेको पारदर्शिता, रिलायबिलिटी भनेको विश्वसनीयता है। के को बारेमा त यो पब्लिक रेकर्ड सिस्टम, जनताको रेकर्ड राख्ने सरकारको डिपार्टमेन्टहरू, सिस्टमहरू, प्रणालीहरूको बारेमा भन्नु भनेको छैन। तिनीहरू कतिको एक्सेसिबल छन् हैन, ट्रान्सपेरेन्सी यिनीहरूको कति छ, रिलायबिलिटी कस्तो छ हैन। नेपालको गभर्नमेन्टको वेबसाइटमा तपाईँको एसएसएल सर्टिफिकेट पनि हुँदैन क्या, एचटिटिपिएस पनि हुँदैन। एचटिटिपीमै हामीले आफ्नो डाटा राखिरहेको हुन्छ। त्यो त आइटी पढ्नेहरू सबैले हेर्नु पर्यो नि त हैन। सबैलाई त सबै कुरा थाहा नहुन सक्छ नि त हैन। यस नेपालको आइडीहरूको बारेमा उसलाई डिटेल कुराहरू चाहिएको रहेछ भनेर बुझ्यो हैन। सो यतिसम्म भयो। यो क्लाइन्टको हामीले डिटेल एनालाइसिस गऱ्यौँ है। अब अर्को क्लाइन्टकोमा जाऊँ ल। तर मोस्ट प्रोबेबली त्यो क्लाइन्ट पनि यही क्लाइन्ट हुने चान्स छ क्या। त्यसको लागि पहिला यो चाहिँ तपाईँ विचार गरिराख्नु होला। यो मोल्दोभाको थियो नि एउटा केस, यो क्लाइन्टको हैन। त्यहाँ उसले के भनेको थियो भने, यसलाई पनि कट गरिदिउँ, यो चाहिँदैन अब। माई भोइस काउन्ट्स हैन, एमभिसी भन्छ यसलाई है। वी आर प्लानिङ टु लन्च आवर सिभिक इन्गेजमेन्ट प्लेटफर्म हैन। के को लागि? यो प्रोटेस्ट, पब्लिक रिएक्सन्सहरू हैन, पोलिटिकल क्लाइमेटहरूको बारेमा हैन, यिनीहरूको बारेमा यो कुराहरू हुन्छ क्या यसमा। यो प्लेटफर्म उनीहरूले डेभलप गरिरहेका छन् हैन, यो क्लाइन्टले हैन। कहाँको यो क्लाइन्टले हैन। र यो क्लाइन्टको नाम चाहिँ लिलु रहेछ हैन। यो निकनेम होला हैन। सी भनेपछि फिमेल हैन। यो कमेन्ट चाहिँ क्लाइन्टलाई दिएको, अनि यो टु फ्रिल्यान्सर, अनि यो क्लाइन्टले चाहिँ यो कमेन्ट दिएको फ्रिल्यान्सरलाई है। ल ठिकै छ, यहाँसम्म हामीले कुरा गऱ्यौँ हैन। यो क्लाइन्टको बारेमा इन्फर्मेसन यो चाहिँ याद गरिराख्नु ल, पछि हामीलाई काम लाग्छ। यो माई भोइस काउन्ट्स, एमभिसी भनेर बुझ्नु न हैन।